नेपाली कांग्रेस निकट शुभेच्छुक संगठन नेपाल प्रेस युनियन को नौ महाधिवेशन शुक्रवार देखि जारी छ। हेटौडामा जारी महाधिवेशनले प्रेस युनियन को नया नेतृत्व सहित अन्य पदाधिकारी चयन गर्ने छ। सभापति सहित 87 पदका लागि 173 ले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारको अन्तिम नामावली अनुसार अध्यक्ष पदका लागि संस्थापन पक्षबाट अनिता बिन्दु र संस्थापन इतर पक्षबाट शिवलम्साल चुनावी मैदानमा छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेपाली कांग्रेसले गठबन्धनको नाममा एकलौटी र बलजफ्ती गरेको आरोप लगाउनु भएको छ। नागरिकता संशोधन विधेयक एमसीसी र एसपीपी बारे कांग्रेसको भूमिकाप्रति असन्तुष्टि जनाउँदै उहाँले नेपाली कांग्रेसले गठबन्धनको नाममा गरेको निरन्तरको बलजफ्ती आफूहरूलाई सधैँ स्वीकार्य नहुने चेतावनी सामाजिक सञ्जाल मार्फत दिनुभएको हो। सर्लाहीका अधिकांश विद्यार्थीले नयाँ शैक्षिक सत्र सुरु भएको 3 महिना पुगिसक्दा पनि पाठ्यपुस्तक पाउन सकेका छैनन्। जनक शिक्षा सामग्रीले समयमै पर्याप्त पाठ्यपुस्तक छाप्न नसक्दा सर्लाहीसहित देशैभर पाठ्यपुस्तकको अभाव भएको थियो। जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख सुनिल कुमार कुशवाहाका अनुसार सामुदायिक विद्यालयहरूमा अहिले त्रैमासिक परीक्षा सञ्चालन भइरहे पनि अधिकांश सामुदायिक विद्यालयका विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुग्न सकेको छैन। वीरगन्जबाट प्रहरीले ठुलो मात्रामा लागु औषध सहित एकजना युवक र उनको कार नियन्त्रणमा लिएको छ। वीरगन्ज महानगर 16 रजत जयन्ती चोक स्थित सडकबाट 3019 एम्पुल तथा 1785 ट्याब्लेट नाइट्रोफेड सहित 31 वर्षीय अनिल कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। विशेष सूचनाको आधारमा चेक जाँच गर्दा कारको सिटमुनि फल्स बटम बनाई कागजले बेरी राखेको अवस्थामा लागु औषध भेटिएको प्रहरीले जनाएको छ। चीनसँगको उत्तरी नाका तातोपानी भन्सारबाट गत आर्थिक वर्षमा 3 अर्ब 42 करोड राजस्व सङ्कलन भएको छ। यो लक्ष्यभन्दा दोब्बर बढी हो। कोरोना महामारी, बाढी पहिरो तथा चीनबाट सामग्री आयातमा कमी लगायत विविध समस्याका बावजुद पनि गत आर्थिक वर्षको असारसम्म दोब्बर बढी राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले जानकारी दिनुभयो। दार्चुलामा एचआइभी संक्रमितहरूको संख्या बढ्दै गएको छ। गत आर्थिक वर्षसम्म जिल्ला अस्पतालबाट 42 जना संक्रमितहरूले एआरटी सेवा लिइरहेका छन्। गत वर्ष 3 जना एचआइभी संक्रमित थपिएका छन्। लामो समयसम्म भारतमा मजदुरी गर्दा असुरक्षित यौन सम्पर्क गरेर घर फर्किँदा घर परिवारमा समेत एचआइभी संक्रमण फैलिने अवस्था छ। संक्रमितहरूलाई हेर्ने समाजको दृष्टिकोण परिवर्तन नहुँदा समयमै उपचारका लागि खुल्न नसक्दा जोखिम बढ्दै गएको छ। चीनका बैङ्कहरूमा आर्थिक सङ्कटको अवस्था देखिएको छ। चीनका हेनाङ, होङजाओ लगायतका प्रान्तका बैङ्कहरूले गत अप्रिलदेखि निक्षेप रोकेसकै हाल आम मानिसहरू आफूले जम्मा गरेको पैसा निकाल्न पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले गत अप्रिलदेखि नै गरिरहेको प्रदर्शन पछिल्लो समय झन चर्किँदै गएको छ, जसको कारण स्याङडोङ प्रान्तमा प्रदर्शनलाई दबाउन सैन्य ट्याङ्क नै परिचालन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको प्रशिक्षकमा कुमार थापा पुनः नियुक्ति भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार वेबसाइट मार्फत सूचना जारी गर्दै थापाले नै साफ च्याम्पियनसिपका लागि राष्ट्रिय महिला टोलीको प्रशिक्षण गर्ने जानकारी दिएको हो। हालसम्म सबै संस्करणमा नेपाल भारतसँग पराजित हुँदै उपाधिविहीन बनेको छ। 4 पटकको उपविजेता नेपाल पहिलो पटक उपाधि जित्ने लक्ष्यमा हुनेछ। साफ च्याम्पियनसिपको 6ौँ संस्करण भदौ 21 देखि असोज 3 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ।